Subscribe Love Nepal Love and press that bell icon to never miss the new updates of Love Nepal Love. दाजु सुन्नुहोस् न, यहाँ हस्पिटल कता छ होला? हस्पिटल यता तपाईँ कहाँको? म त मेरो घर त के थाहा नौ यहाँ हस्पिटल कुनै हस्पिटल थाहा छैन, कुनै हस्पिटलले किडनी लेख्दैन. के भन्नु? किडनी. किडनी के? किडनी. किडनी के गर्ने? किन्छ किने? मलाई बेच्नु थियो कि हजुरले किडनी दिनु भएको. म मेरो किडनी आफ्नै बेच्ने. किन बेच्ने? यस्तो भयो कि गर्लफ्रेन्डलाई आइफोन चाहियो अरे नयाँ, मैले आएछ कुन फोन चाहियो 8 अरे आइफोन 8 भन्यो. अनि फेरि पैसा छैन, अब जाँडो नि ल्याइदियो भन्छ, अब के गर्ने? किडनी बेचेर किन्न पर्छ. गर्लफ्रेन्डलाई किडनी बेच्छ के गर्ने? कति माया गर्छु म. अब तिम्रो घर कहाँ हो? मेरो घर त यहीँ हो. यहीँ हो? हजुर. कति माया गर्छु, अनि फेरि के भन्छ, मलाई जसरी पनि चाहियो भन्छ, अनि फेरि मैले के गरौँ? खोल्न सक्दैन. त्यो प्रब्लम बुझ्नु पर्ने हो नि त पैसाको बारेमा. होइन प्रब्लम त, अब त्यसलाई आइफोन चाहियो भने त अति 8 रे आइफोन अहिले भर्खर भर्खर आएको, नयाँ आएको, नयाँ हो, ठुलो हुन्छ र त्यसलाई. त्यो मेरो गर्लफ्रेन्डलाई ठुलो ठुलो चाहिने त्यही पनि. अब तिमी भन्छ गर्लफ्रेन्ड किडनी कहाँ बेच्ने कुरा गर्छु? होइन एउटाले चल्छ भन्छ नै. होइन एउटाले चल्छ तिम्रो लाइफहरू, तिम्रो त्यो लाइफ किन्ने पनि ड्यामेज भयो भने तिम्रो डेट हुन्छ. त्यो त के भयो त नि, अब गर्लफ्रेन्डलाई है म किन सोधिदिनुहुन्छ? होइन म खोला. हेलो दिदी सुन्नु न, यहाँ नजिकै हस्पिटल कता छ? राम्रो हस्पिटल नजिकै राम्रो हस्पिटल कता छ? राम्रो भन्नाले अहिले त्यहाँ किडनी लिन्छ त्यो हस्पिटल, किडनी लिने हस्पिटल क्या? हजुर किडनी दिने. हजुर किडनी बेच्न पऱ्यो क्या त्यही भएर. हजुर गर्लफ्रेन्डले अब एउटा आइफोन किनिदियो भनिरहेको थियो, आइफोन 8 र आइफोन X, त्यही भएर एउटा किडनी बेच्न पऱ्यो भनेर. हजुर हो क्या? सिरियसली भनेको कता छ अहिले हस्पिटल? हजुर एउटा किडनी र मृगोला भन्ने किडनी, अब त्यो बेच्न पऱ्यो कि त्यही भएर. अब आइफोन किन्ने भने चाहिँ पैसा छैन, अब बेच्न पऱ्यो एउटा किडनी थियो. अब एउटा अब एउटा किडनी सुख गर्ने त हो नि, अब जीवनमा अब के गर्ने? अब माया गर्छु, अब गर्लफ्रेन्डलाई आइफोन, अब आइफोन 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 किन्दै आइफोन किन्दै भनिरहेको छ, अब पैसा छैन, अब किनिदिनु पऱ्यो एउटा किडनी बेचेर भनेर. कता छ हस्पिटल भन्नु? त्यति भन्दै पुग्छ मलाई. हजुर किडनीको लागि चाहिँ थाहा भयो, एउटा किडनी बेचेर अब गर्लफ्रेन्डलाई अब आइफोन 8 किनिदिनु पऱ्यो भनेर क्या. हुन्छ धन्यवाद. होइन सिरियसली भन्यो. हुन्छ हस्पिटल कुनै जुनै भए पनि हुन्छ सर. यस्तो थियो कि मेरो किडनी बेच्न थियो, त्यही भएर कुनै लिक्छ र. किन त्यस्तो तिमीलाई? यस्तो भयो कि के भन्छ अरे, आइफोन आएको थाहा छ तपाईँलाई? आइफोन ठुलो आइफोन आएर चाहिँ अहिले कुन चाहिँ. अनि फेरि म एउटा केटीलाई माया गर्छु, अनि फेरि मलाई आइफोन चाहियो भन्छ, अनि मैले फेरि अब कहाँ केटी घर त छोडिदिनु न, म कति छोड्नै सक्दैन कि. आइफोन ल्याऊ मलाई जसरी नि भन्छ, अनि मैले छोड्नै सक्दिनँ. मैले माया गर्छु नि त धेरै. अब होइन उसले किडनी बेच्छ त भन्दैन, मैले त्यही भएर किडनी कहाँ किन्छ, किडनी लिख्छ कतिमा लेख्छ भन्नु त? मलाई थाहा छैन तिमीले कतिमा लेख्न सक्छ. एउटा एउटाले त बाँचिन्छ होइन, बाँचिन्छ होला तर मलाई थाहा छैन. एउटा बेचेर कति जति आउँछ आइफोन? आउँछ आउँछ मजाले, नयाँ आइफोन आउँछ. तिम्रो घर कहाँ हो? घर त यतै हो कि. किन यस्तो मन लाग्छ? के गर्ने त, माया गरेर यस्तो गर्नै पऱ्यो. यस्तो हुनु भएन कस्तो भाइ? यार तिम्रो हस्पिटल कता छ? यो मृगोलाई बेच्नलाई, एउटा मृगोलाई बेच्न पऱ्यो कि त्यही पऱ्यो. छैन है, एउटा एउटा पार्टको मृगोलाई बेच्न पऱ्यो त्यही भएर. कता छ? हजुर अब गर्लफ्रेन्डले मोबाइल किनिदियो भनिरहेछ, आइफोन छ नि अहिले, आइफोन 8 मोबाइल किनिदियो भनिरहेछ, त्यही भएर एउटा एउटा पैसा नभएर एउटा एउटा मृगोलाई बेचौँ भनेर क्या. छोड्नै नसक्ने गर्लफ्रेन्ड भएर हो क्या, डिमान्ड गरिदियो, अब त्यस्तो हाई डिमान्ड गरिदियो, पैसा छैन,
त मेरो बोयफ्रेन्ड हुन्छस् भने एउटा किडनी बेच्दै एउटा किडनी होइन एउटा आइफोन किन्दै भन्दा चाहिँ अब पैसा छैन किडनी बेच्दै किन्नु थाहा छैन है हुन्छ ए गर्लफ्रेन्डले आइफोन आएको थियो नयाँ आइफोन माग्यो पैसा थिएन अब किडनी बेचेर किनिदिनु परेन कति माया गर्छु गर्लफ्रेन्डलाई अब के गर्ने ओके होइन त्यस्तो त तपाईँलाई किन होइन ढाँट्नु परेर पैसा छैन अब जसरी भने ल्याइदेऊ भन्छ त्यसले त भनेको होइन किडनी बेच्यो भनेर उसले भनेको होइन म आफै बेच्छु भनेर चाहिँ अब पैसा छैन के गर्ने अब माया छोड्न नि सक्दैन माया गर्छु त्यही भएर तपाईँलाई अब के गर्ने त अब मलाई आइफोन चाहियो जसरी नि भन्छ नयाँ आइफोन गरेँ ठुल्ठुलो छ गरेँ ठुलो चाहियो अरे सम्झाएर अब म ल्याइदेऊ जसरी नि भन्छ अब फेरि मैले फेरि किडनी बेच्छु भन्दा नि भएन उसलाई त्यही भएर माया बेच्छु छोडिदिने त्यस्तो माया गर्छु गर्लफ्रेन्डलाई फेरि मैले त्यही त अब के गर म एकदम अब म उसलाई अब ज्यानै दिन चाहन्छु कि त्यही भएर एउटा किडनी बेच्छ त के भएर होइन एउटा किडनी बेचे त बाँच्नु छ नि त एउटा किडनी कमजोर होला है हजुर बाँच्ने चाहिँ हेर अब तिमी 30 वर्ष नपुग्दै मरौला हजुर अनि के गर्छ त्यसलाई आइफोनको लागि के फेरि आइफोन नयाँ आएको थिएन आइफोन 8 भन्ने आएको छ नि त्यही किन्दै कि किन्दै भन्दै आएको छ होइन भर्खर यति भेट भयो होइन एक्सक्युज नि भन्नुभयो होइन के त होइन मृगलाई बेच्ने होस्पिटल कहाँ भनेर सोध्दाखेरि म दिएर हुन्छ हजुर कति जान लाउनु दाजु होइन त्यसको लागि त थ्याङ्क फर हजुरको एउटा फिडब्याकको लागि एउटा सुझावको लागि धन्यवाद एकदम धन्यवाद मैले प्याङ गरेको हजुरलाई मजाक गरेको उता हेर्दै क्यामरा छ हेर्छ प्याङ भिडियो गरेको मजाक गरेको हजुरको मैले मान्छेलाई अब एउटा केटीको लागि के गर्न सक्छ होइन भन्दा यस्तो बारेमा भनिरहेको केटीको लागि त्यस्तो गर्नुहुन्न सही भन्नु हामी त यस्तो कि जस्तो हो केटीको लागि एउटा नभए अर्को हुन्छ क्यामराले खिचेर हामी प्याङ गरिरहेको तपाईँलाई झुक्काएको तपाईँको रियाक्सन कस्तो आउँछ त्यो भनेर अहिले ट्रेन्ड अहिले रियल्ली होइन अहिले आइफोनको ट्रेन्ड आएको छ नि त अब आइफोनले नेट एट नयाँ लन्च भयो किडनी आइफोन किडनी बेचेर किडनी भन्छ नि त हो त्यही विषयमा हामीले यो प्र्याङ्क बनाएको यो चाहिँ हामी युट्युबबाट हो लाफ नेपाल लाफ लाफ नेपाल लाफ भन्ने युट्युबमा च्यानल छ त्यसमा हामीले मान्छेहरूलाई